साथीहरू, यो रिच ड्याड पुअर ड्याडको 9औं पाठ हो। यो भन्दा अगाडि नै हाम्रो यो च्यानलमा रिच ड्याड पुअर ड्याडको 8वटा पाठहरू अलरेडी अपलोड भइसकेका छन्। यदि तपाईले ती 8वटा पाठ हेर्नुभएको छैन भने पहिले ती 8वटा पाठ हेरेर मात्रै यो पाठ हेर्नुहोला। लिंक म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। भनिन्छ बहुसंख्यक मानिसहरूको लागि भिडको अगाडि बोल्ने डर मृत्यु भन्दा पनि डर लाग्दो चीज हुन्छ। मनोवैज्ञानिकहरूका अनुसार धेरैजसो मानिसहरू सार्वजनिक मञ्चमा बोल्न यसकारण डराउँछन्। उनीहरूलाई डर हुन्छ कि उनीहरूबाट गल्ती हुनेछ र मानिसहरूले हाँसो उडाउनेछन्। उनीहरूलाई सबैले आफ्नो समूहबाट हटाउनेछन् र एक्लो हुनुपर्नेछ। उनीहरूलाई आफन्तहरूबाट अलग गरिनेछ। यिनै सबभन्दा ठूलो डरको कारण उनीहरू समस्या हल गर्नका लागि नयाँ तरिका खोजी गर्दैनन्। त्यसैले मेरो पढे लेखेको बुवाले भन्ने गर्नुहुन्थ्यो, जापानीहरू ऐनाको शक्तिलाई धेरै महत्त्व दिन्थे। जब मानिसले स्वयंलाई ऐनामा हेर्छन् अनि मात्र उसलाई आफ्नो वास्तविकता थाहा हुन्छ। धेरै जसोले आफैसँग डराएका कारण खतरा नउठाउ भन्छन्। यो जुनसुकै क्षेत्रमा हुन सक्छ, जस्तै खेलमा, सम्बन्धमा, व्यवसायमा, धनमा। यही समाजबाट बाहिरिनु पर्ला भन्ने डरकै कारण मानिसहरू लिकमा हिँड्छन्। समाजको स्वीकृत मान्यताहरू या लोकप्रिय प्रवृत्तिको विरोधमा उत्रिँदैनन्। तपाईको घर सम्पत्ति हो। बिल कन्सोलिडेसन लोन ल्याऊ र ऋणबाट बाहिर निस्क। कडा परिश्रम गर। प्रमोसनको सवाल छ। म एक दिन भाइस प्रेसिडेन्ट बन्नेछु। पैसा बचाऊ। जब तलब बढ्नेछ अनि ठूलो घर किन्नेछु। म्युचुअल फन्ड सुरक्षित छ। छिमेकीहरूको भोगविलासको नक्कल गर्दै भिडको पछाडि दगुर्नाले पैसाको धेरै समस्याहरू उत्पन्न हुन्छन्। पटक पटक हामी सबैलाई ऐनाको आवश्यकता पर्छ। हामीले आफ्नो डरलाई छाडेर आफ्नो आन्तरिक विवेकले सोच्नुपर्छ। जब माइक र म 16 वर्षका भयौं, हामीलाई स्कुलमा समस्या पर्न थाल्यो। हामी खराब केटा थिएनौं, तर हामीलाई आफू भिडबाट अलग छौं भन्ने थाहा भइसकेको थियो। स्कुल सकिएपछि र शनिबार आइतबारको दिन हामी माइकको बुवाको लागि काम गर्थ्यौं। माइकको बुवा आफ्नो ब्याङ्कर्स, वकिल, अकाउन्टेन्ट, ब्रोकर, लगानीकर्ताहरू, म्यानेजरहरू र अन्य कर्मचारीहरूसँग कुराकानी गरिरहेको समयमा पनि माइक र म घण्टौंसम्म उसको बुवासँगै बसिरहन्थ्यौं। माइकको बुवाले 13 वर्षको उमेरमा स्कुल छोडिदिनु भएको थियो। अब उहाँ पढे लेखेकाहरूलाई बाटो देखाइरहनु भएको थियो। उनीहरूलाई आदेश र निर्देशन दिइरहनु भएको थियो। उनीहरूलाई आदेश र निर्देशन दिइरहनु भएको हामी हेरिरहन्थ्यौं। उहाँले उनीहरूलाई प्रश्न सोधिरहेको देख्थ्यौं। पढे लेखेका मानिसहरू उहाँको एउटै आवाजमा दौडेर आउँथे र उहाँ रिसाउनु होला कि भनेर डराउँथे। माइक र मैले उहाँसँग बसेर जति सिक्यौं त्यति हामीले स्कुलमा बिताएका वर्षहरूमा कहिल्यै सिकेनौं, कलेजमा पनि सिकेनौं। माइकको बुवासँग स्कुलको शिक्षा नभए पनि उहाँसँग पैसाको शिक्षा थियो। त्यसैले उहाँ सफल पनि हुनुभएको थियो। उहाँले हामीलाई पटक पटक भन्ने गर्नुहुन्थ्यो, एउटा बुद्धिमान मानिसले आफूभन्दा बुद्धिमान मानिसलाई जागिरमा राख्न सक्छ। त्यसैले माइक र मैले बुद्धिमान मानिसहरूको कुरा सुन्ने र उनीहरूबाट केही सिक्ने मौका पायौं। तर माइक र मैले हाम्रो शिक्षकले हामीलाई सिकाउने जस्ता सामाजिक मान्यतासँग चल्न सिकेनौं। यसबाट धेरै समस्या उत्पन्न भयो। जस्तो कि कुनै शिक्षकले भन्थे, यदि तिमीले राम्रो नम्बर पाएनौ भने तिमीले दुनियाँमा केही पनि गर्न सक्दैनौ। यस्तो सुन्नसाथ माइक र मैले आफ्नो आँखी भाउ तन्काउँथ्यौं। जब हामीलाई बेकारको खोक्रो मान्यतामा हिँड्न र नियमहरूको अक्षरशः पालन गर्न भनिन्थ्यो र सिकाइन्थ्यो, हामीलाई लाग्थ्यो यस्तो स्कुले शिक्षाले वास्तवमा क्रिएटिभिटीको घाँटी रेटिदिन्छ। हामीले पनि धनी बुवाले चाहिँ स्कुलहरूलाई राम्रो कर्मचारी उत्पादन हुन सकोस्, न कि राम्रो मालिक भन्ने हिसाबले बनाएका हुन् भन्ने कुरा बुझिसकेका थियौं। माइक र मैले शिक्षकहरूसँग कहिलेकाहीँ सोध्थ्यौं, हामीले जुन कुरा पढिरहेका छौं त्यो हाम्रो जीवनमा उपयोगी छ वा हामीलाई पैसाको बारेमा किन पढाइदैन। दोस्रो प्रश्नको प्राय हामीले उत्तर पाउने गर्थ्यौं, पैसा महत्त्वपूर्ण होइन र यदि तिमीले राम्रोसँग पढाइ गर्यौ भने पैसा त आफै प्राप्त हुन थाल्नेछ। हामीलाई पैसाको शक्तिको बारेमा जति धेरै जानकारी हुन्थ्यो आफ्ना शिक्षकहरू र सहपाठीहरूदेखि त्यति नै टाढिन्थ्यौं। मेरो पढे लेखेको बुवाले राम्रो नम्बरको लागि मलाई कहिले दबाब दिनु भएन। मलाई कहिलेकाहीँ लाग्छ उहाँले दबाब किन दिनु भएन, तर हामी बीच पैसाको बारेमा वाद विवाद हुन थालेको थियो। जब म 16 वर्षको भएँ अनि मेरो पैसा सम्बन्धी सोचाइ मेरो आमा बुवाको भन्दा राम्रो भइसकेको थियो, मैले आफैले हिसाब किताब राख्न सक्थेँ। मैले कर अकाउन्टेन्ट्स, कार्पोरेट अटर्नी, ब्याङ्कर, रियल इस्टेट ब्रोकर्स, लगानीकर्ताहरू इत्यादिको कुरा सुन्थेँ। मेरो बुवा भने शिक्षकहरूसँग कुरा गर्नुहुन्थ्यो। एक दिन मेरो बुवाले हाम्रो घर हाम्रो लागि सबैभन्दा ठुलो पुँजी किन हो भनेर सम्झाउँदै हुनुहुन्थ्यो। घर हाम्रो लागि राम्रो पुँजी किन होइन भनेर मैले उहाँलाई जानकारी दिएँ। यही कुरालाई लिएर हामी बीच ठूलो बहस चर्क्यो।
अगाडि दिएको चित्रबाट स्पष्ट हुन्छ आफ्नो घरलाई लिएर मेरो धनी बुवा र मेरो गरिब बुवाको विचारमा कति फरक थियो। एउटा बुवाको विचारमा उनको घर एउटा सम्पत्ति थियो भने अर्को बुवाको विचारमा उनको घर केवल एउटा दायित्व थियो। मलाई अझै पनि सम्झना छ, मैले तल दिएको चित्र कोरेर मेरो बुवालाई क्याश फ्लोको प्रभाव बताउने कोसिस गरेको थिएँ। मैले उहाँलाई यो पनि भने घरको साथसाथै त्यससँग सम्बन्धित अन्य केही खर्चहरू पनि बढ्दै जान्छ। एउटा ठुलो घरको मतलब अरू धेरै खर्च र यसको अर्थ हुन्छ क्याश फ्लो खर्चको बाटो हुँदै अगाडि बढिरहन्छ। आज पनि मानिसहरू मसँग उनीहरूको घर दायित्व किन होइन भन्ने विषयमा विवाद गर्छन्। मलाई थाहा छ धेरैजसो मानिसहरूको लागि आफ्नो घर उनीहरूको लागि सबैभन्दा ठुलो सपना हुन्छ, त्यसैले उनीहरू यसलाई आफ्नो सबभन्दा ठुलो पुँजी मान्छन्। आफ्नो घरको मालिक हुनु जतिको राम्रो अरू केही हुँदैन। म यस लोकप्रिय मान्यतालाई हेर्ने एउटा अर्को दृष्टिकोण सम्झाउन चाहन्छु। यदि मैले र मेरी श्रीमतीले एउटा ठुलो शानदार घर किन्ने कुरा सोच्ने हो भने हामीले यसलाई एउटा सम्पत्ति मान्ने छैनौँ, बरु यो हाम्रो लागि एउटा दायित्व हुनेछ, किनकि हाम्रो खल्तीबाट पैसा निस्किनेछ। यो त थियो मेरो तर्क। हुन त बहुसंख्यक मानिसहरू कुरामा सहमत हुँदैनन्, किनकि घर एउटा भावनात्मक चिज हो। जब पैसाको प्रश्न उठ्छ अनि पैसाको ज्ञानलाई भावनाहरूले ढाकिदिन्छन्। मेरो व्यक्तिगत अनुभवमा पैसाले हरेक निर्णयलाई भावनात्मक बनाइदिन्छ। जब घरको कुरा आउँछ म के भन्न चाहन्छु भने धेरैजसो मानिसहरू त्यो घरको मूल्य चुक्ता गर्नको लागि जिन्दगीभर काम गरिरहन्छन्, जुन घरको तिनीहरू कहिल्यै पनि पूर्ण रूपले मालिक हुँदैनन्। अर्को शब्दमा धेरैजसो मानिसहरू एउटा घर किनेपछि केही वर्षपछि अर्को घर किन्छन् र हरेक पल्ट पहिलो घर बनाउनको लागि जुन ऋण लिन्छन् त्यसमा उनीहरूलाई हरेक पल्ट 30 वर्षको लागि नयाँ ऋण थपिन्छ। हुन त मानिसहरूलाई मार्टगेज पेमेन्टमा ब्याजको लागि करमा छुट पाउँछन्, तर उनीहरूलाई आवश्यक खर्चको लागि प्राप्त हुने केही डलरको उपयोग आफ्नो मार्टगेज पूर्ण रूपले चुक्ता भइसकेपछि पनि करको लागि गरि नै रहनुपर्ने हुन्छ। सम्पत्ति कर। मेरो सासू ससुरालाई धक्का लाग्यो जब उहाँहरूको घरको सम्पत्ति कर $1000 प्रति महिनासम्म पुग्यो। यो त्यतिखेर हुन पुग्यो जतिखेर उहाँहरू अवकाश हुनु भइसकेको थियो र यो वृद्धिले उहाँहरूको अवकाश पछिको बजेटमा गडबड हुन पुग्यो। फलस्वरूप उहाँहरूले बाध्यतावश घर बेचेर अर्को सानो घरमा सर्नु पर्यो। घरको मूल्य सधैँभरि बढ्दैन। मेरा केही साथीहरूले आफ्नो घरको लागि ऋण लिएका थिए। उनीहरूले $10 लाख भन्दा पनि धेरै ऋण तिर्नु छ, तर आज त्यो घरको मूल्य $7 लाख भन्दा बढी छैन। सबैभन्दा ठुलो हानि अवसर गुमाउनाले हुन्छ। सबै पैसा घरमा फसिसकेको छ भने तपाईँले धेरै मेहनत गर्नुपर्नेछ ताकि तपाईँको खर्च चलिरहोस्। यसबेला तपाईँको सम्पत्तिवाला कोलममा कुनै वृद्धि हुँदैन। यदि एक युवा दम्पतिले सुरुमै आफ्नो पैसा सम्पत्तिवाला कोलममा लगाउँछन् भने उनीहरूको आउँदो वर्षहरू आरामसँग बित्नेछन्। जब उनीहरूले आफ्नो छोराछोरीलाई क्याम्पस पठाउने समय हुन्छ त्यसबेलासम्म सम्पत्ति पनि बढिसकेको हुन्छ। अब उनीहरूको खर्च पनि आरामले चलिरहेको हुन्छ। प्राय तपाईँको घर तपाईँको बढिरहेको खर्च भुक्तानी गर्नका लागि होम इक्विटी लोनको साधन बनिरहेको हुन्छ। संक्षेपमा आफ्नो घर किन्ने निर्णय धेरै खर्चिलो हुन्छ। त्यसको चाँटो बरु चाँडै नै लगानीको चरण बनाइहाल्न राम्रो हुन्छ। घर खरिद गर्नाले कुनै पनि मानिसमा यसको असर कम्तीमा 3 प्रकारले पर्न जान्छ। 1. समयको बर्बादी, किनकि यस बेलासम्म अन्य सम्पत्तिको मूल्य बढ्न सक्थ्यो। 2. अतिरिक्त पुँजीको बर्बादी, जसलाई फेरि दोस्रो पटक लगानी गर्न सकिन्थ्यो, जबकि घर किनिसकेपछि तपाईँले घरसँग सम्बन्धित धेरै खर्चहरू बेहोर्नु पर्नेछ। 3. शिक्षाको बर्बादी। प्राय मानिसहरूको विचारमा सम्पत्तिवाला कोलममा उनीहरूको घर, बचत र अवकाश पछिका योजनाहरू हुन्छन्, तथापि उनीहरूसँग लगानी गर्ने पैसा हुँदैन। त्यसकारण उनीहरूले पटक्कै लगानी गर्दैनन्। त्यसो हुँदा उनीहरूले लगानीको अनुभव कहिल्यै गर्न पाउँदैनन्। धेरैजसो मानिसहरू कहिले पनि समझदार लगानीकर्ता बन्न पाउँदैनन् र सबभन्दा राम्रो निवेश सामान्यतया सबभन्दा पहिले समझदार लगानीकर्तालाई बेचिन्छ, जसलाई उनीहरूले पछि सुरक्षित तवरले खेल्ने मानिसहरूलाई बेचिदिन्छन्। मेरो पढे लेखेको बुवाको आम्दानी मुसादुरमा फसेको मानिसको सबभन्दा राम्रो उदाहरण हो। उहाँको आम्दानी भन्दा सधैँ खर्च बढी हुन्थ्यो, त्यसकारण उहाँले सम्पत्तिको लागि लगानीको मौका नै पाउनुहुन्न थियो। यसको परिणामस्वरूप उहाँमा दायित्व धेरै हुन्थ्यो। अर्कोतिर मेरो धनी बुवाको लगानी विवरणले देखाइरहेको छ कि उहाँले जीव ज्यान लगाएर लगानी गरिरहनु भएको थियो र उहाँले आफ्नो दायित्वलाई कम भन्दा कम झेलिरहनु भएको थियो। धनी बुवाको लगानी विवरण। मेरो धनी बुवाको लगानी विवरणबाट धनीहरू अझै धेरै धनी किन बन्दो रहेछन् भन्ने कुरा थाहा पाउन सकिन्छ। सम्पत्तिवाला कोलमबाट यति धेरै आम्दानी हुन्छ जसबाट आरामसँग खर्च पनि टर्छ अनि केही पैसा बचत पनि हुन्छ। यसरी बचेको पैसालाई एकपल्ट फेरि सम्पत्तिवाला कोलममा लगानी गरिन्छ। सम्पत्तिवाला कोलम बढिरहन्छ र यसबाट आम्दानी पनि बढी नै रहन्छ। परिणाम स्वरूप धनीहरू झन्झन धनी बन्दै जान्छन्। धनीहरू अझै धनी किन हुँदै जान्छन्?
मध्यमवर्गीय मानिसहरू सधैँ पैसाको अभावले पिरोलिरहन्छन्। उनीहरूको मुख्य आम्दानी तलबबाट हुन्छ र जति जति तलब बढ्दै जान्छ उनीहरूको कर पनि उति उति बढ्दै जान्छ। त्यस्तै आम्दानीसँगै उनीहरूको खर्च पनि बढ्न जान्छ। त्यसकारण यसलाई मुसादौड भनेको हो। यी मानिसहरू आफ्नो घरलाई मुख्य सम्पत्ति ठान्छन् र त्यसैले उनीहरू आम्दानी दिलाउने सम्पत्तिमा लगानी गर्दैनन्। मध्यमवर्गीयहरूलाई पैसाको अभाव किन हुन्छ? आजको ऋणदार समाजले दुई कुरालाई मान्दछ। पहिलोले आफ्नो घर नै एउटा लगानी मान्छ, दोस्रोले तलब बढ्न साथ खर्च पनि बढ्नुपर्छ वा एउटा ठुलै घर किन्नुपर्छ। बढ्दै गएको खर्चको कारण परिवार धेरै ऋणमा फस्छ र उनीहरूले अरू अभावको सामना गर्नुपर्ने हुन्छ। हुन त उनीहरूको जागिरमा राम्रो प्रगति हुँदै गएको छ र तलबमा पनि वृद्धि हुँदै गएको छ। यसलाई उच्च जोखिमयुक्त जीवनशैली भनिन्छ। यसो हुनुको कारण उनीहरूमा पैसाको ज्ञान नहुनु हो। 1990 को दशकमा जागिरहरूमा भारी कटौती हुन पुग्दा प्रष्ट रूपमा जानकारी हुन पुग्यो कि मध्यमवर्गीय मानिसहरू पैसाको मामिलामा कति असुरक्षित हुन्छन्। अचानक कम्पनी पेन्सन योजनाको ठाउँमा 401 प्लान आइसकेको छ। सामाजिक सुरक्षा निश्चित रूपले सङ्कटग्रस्त छ र यसलाई अवकाशपछिको सहारा बनाउन सकिने अवस्था छैन। मध्यम वर्गमा अस्तव्यस्तताको स्थिति उत्पन्न भइसकेको छ। राम्रो कुरा के हुँदैछ भने धेरै मानिसहरूले यस घबराहटको स्थिति बुझिसकेका छन्। त्यसैले उनीहरूले स्थायी सम्पत्ति किन्न सुरु गरेका छन्। लगानीमा भएको वृद्धिले गर्दा हामीले शेयर बजारमा यति धेरै द्रुतता देखिरहेका छौँ। आज मध्यम वर्गको बढ्दो मागलाई पूरा गर्नको लागि नयाँ स्थायी सम्पत्ति बन्दै गइरहेका छन्। स्थायी सम्पत्ति यस कारणले लोकप्रिय छन् किनकि यिनीहरू सुरक्षाका प्रतीक हुन्। औसत रूपले स्थायी सम्पत्ति किन्नेहरू जागिरमा, कर र मार्गेज भुक्तानीमा, आफ्नो सन्तानको क्याम्पस शुल्कको लागि पैसा बचाउनमा र आफ्नो क्रेडिट कार्डको हिसाब बुझाउनमै व्यस्त छन्। उनीहरूसँग लगानी गर्ने कला सिक्नका लागि अलिकति पनि समय छैन। त्यसैले उनीहरू स्थायी सम्पत्तिको म्यानेजरको योग्यतामा विश्वास गर्छन् किनकि स्थायी सम्पत्तिले कयौं प्रकारको लगानी गर्छ र यसकारण उनीहरूलाई आफ्नो पैसा सुरक्षित छ भन्ने लाग्छ किनकि यो धेरै क्षेत्रमा बाँडिएको या छरिसकेको छ। पढे लेखेका मध्यमवर्गीय समूहले स्थायी सम्पत्ति, दलाल र लगानी डिजाइनरको डाइभर्सिफाइड सिद्धान्तलाई सही मान्दछन्। त्यो सिद्धान्त हो सुरक्षित हुनुहोस्, जोखिमबाट बच्नुहोस्। वास्तविक डर भनेको पैसाको ज्ञान नहुनाले औसत मध्यमवर्गीय मानिसहरू खतराको सामना गर्दछन्। उनीहरूले सुरक्षित बाटो रोज्नुको कारण उनीहरूसँग पैसाको अभाव हुन्छ। उनीहरूको बचत चार्टमा बचत हुँदैन। उनीहरूको सम्पत्तिवाला कोलम खाली हुन्छ। जहाँबाट आम्दानी आउँछ भने दायित्ववाला कोलम पूरा भरिएको हुन्छ। सामान्यतया उनीहरूको आम्दानीको एकमात्र साधन उनीहरूको तलब हुन्छ। उनीहरूको जीवनयापन पूर्ण रूपले उनीहरूको मालिकमाथि निर्भर हुन्छ। जब साँच्चै नै जिन्दगीमा एकपल्ट आउने मौका उनीहरूको सामु आउँछ तर पनि उनीहरूले त्यो मौकाको फाइदा उठाउन सक्दैनन् किनकि उनीहरूले यति कडा मेहनतले कमाएको पैसा डुब्ला भनेर डराउँछन्। त्यसैले उनीहरू सुरक्षित खेल खेल्छन्, सबभन्दा धेरै कर बुझाउँछन् र ऋणको बोझबाट थिचिरहन्छन्। मैले यस खण्डको सुरुमै भने चाहिँ सबैभन्दा महत्त्वपूर्ण नियम हो सम्पत्ति र दायित्व बीचको अन्तरलाई चिन्न सक्नु। तपाईँ पहिला यी दुई बीचको भिन्नतालाई बुझ्नुहोस्, त्यसपछि आम्दानी दिने सम्पत्तिलाई किन्ने लगातार कोसिस गरिरहनुहोस्। धनी बन्ने बाटोमा हिँड्ने यो सबैभन्दा उत्तम तरिका हो। यसलाई निरन्तरता दिइरहनु भएमा तपाईँको सम्पत्तिवाला कोलम बढिरहनेछ। आफ्नो दायित्व र खर्चलाई कम गर्ने कोसिस गरिरहनुहोस्। यसबाट तपाईँको सम्पत्तिवाला कोलममा पैसा आइरहनेछ। चाँडै नै तपाईँको सम्पत्तिवाला कोलम यति धेरै मजबुत हुनेछ तपाईँले अझै खतरायुक्त लगानी गर्न सक्नुहुनेछ। यस्तो लगानीमा 100% देखि अनन्तसम्म फाइदा हुन सक्छ। यस्ता लगानी जसमा $5000 को रकम चाँडै नै $10 लाख या योभन्दा धेरै हुन्छ। यस्ता लगानीलाई मध्यम वर्गले धेरै जोखिमयुक्त मान्दछन्। लगानी जोखिमयुक्त छैन, यो त्यस व्यक्ति स्वयंकै पैसाको अज्ञान र वित्तीय निरक्षरता हो। यिनै अज्ञान र वित्तीय निरक्षरताले नै लगानीलाई धेरै खतरायुक्त बनाइदिन्छ। एउटा कर्मचारी भएको नाताले जो घरको मालिक पनि हो, तपाईँको जागिरको शैली सामान्यतया यस्तो हुन्छ। 1. तपाईँले कसैको लागि काम गर्नुहुन्छ भने ख्याल गर्नुहोस्। तलब लिएर काम गर्ने धेरैजसो मानिसहरूले मालिकलाई या शेयर होल्डर्सलाई धेरै धनी बनाइरहेका छन्। तपाईँका कोसिसहरू, मेहनत र सफलताले वास्तवमा तपाईँको मालिक सफल हुन्छ र उसको अवकाश वृद्धिमा सहयोग मिल्दछ। 2. तपाईँ सरकारको लागि काम गर्नुहुन्छ। तपाईँले देख्नुभन्दा पहिले नै सरकारले तपाईँको तलबबाट आफ्नो भाग लिइसक्छ। धेरै परिश्रम गर्दै तपाईँले सरकारलाई तिर्नुपर्ने करमा वृद्धि गर्नुहुन्छ। धेरैजसो मानिसहरू जनवरीदेखि मे महिनासम्म केवल सरकारको लागि काम गर्छन्। 3. तपाईँ बैंकको लागि काम गर्नुहुन्छ। कर बुझाइसकेपछि तपाईँको सबभन्दा ठुलो खर्च सामान्यतया मार्टगेज र क्रेडिट कार्डको ऋण चुकाउँदैमा हुन्छ। यदि तपाईँ केवल धेरै परिश्रमपूर्वक काम मात्र गरिरहनुहुन्छ भने यसबाट तीनै परिस्थितिमा तपाईँलाई भन्दा अरूलाई नै बढी मेहनत गर्दा कसरी प्रत्यक्ष रूपमा तपाईँलाई र तपाईँको परिवारलाई फाइदा पुग्छ भन्ने सिक्न जरुरी छ।
यदि तपाईले आफ्नो कामसँग मात्र मतलब राख्ने निर्णय गर्नुभयो भने पनि तपाईलाई आफ्नो लक्ष्य निर्धारण कसरी गर्ने थाहा हुँदैन। मालिकहरू तपाईलाई नोकर बनाइराख्न चाहन्छन् र तलब दिएकै भरमा आफू सम्पत्ति आर्जन गर्न चाहन्छन्। जब उनीहरूको सम्पत्ति बढ्छ त्यस बखत उनीहरू आफ्नो सफलताको मूल्याङ्कन कसरी गर्छन्? आफूसँग पैसा छ, आफू धनी छु भनेर कुनै मानिसले कतिखेर महसुस गर्छन्? सम्पत्ति र दायित्वको बारेमा मेरो आफ्नो परिभाषा छ। वास्तवमा मैले यो कुरा बकमिन्स्टर फुलर नाम गरेको व्यक्तिबाट सिकेको हुँ। मानिसहरू उसलाई वैद्य भन्दछन् भने कयौंले त उसलाई एउटा जिउँदो जाग्दो जिनियस भन्दछन्। वर्षौं पहिले 1961 मा उसले जियोडेसिक डोमको पेटेन्टको लागि आवेदन दिएको थियो। यसबाट सबै वास्तुविदहरू हैरान भएका थिए। त्यस आवेदनमा फुलरले पैसाको बारेमा पनि केही भनेका थिए। पहिले त मैले पनि त्यसको वास्तविक अर्थ बुझ्न सकेको थिइनँ, तर त्यसलाई पटक पटक पढेपछि त्यसको तात्पर्य बुझ्न थालेको थिएँ। पैसा कुनै पनि व्यक्तित्वको त्यो योग्यता हो जसको सहाराले ऊ पछि आउने यति दिनसम्म बाँच्न सक्छ। अर्थात् यदि मैले आज काम गर्न बन्द गरिदिएँ भने म कति समयसम्म बाँच्न सक्छु। यो नेटवर्थ जस्तो होइन जुन तपाईको सम्पत्ति र दायित्व बीचको फरक हो। हरेक मानिसहरूसँग आफूसँग भएको सामान मूल्यवान छ भन्ने लाग्छ। यस परिभाषाले साँच्चै सही मूल्याङ्कन गर्न सक्छ। मैले अब साँच्चै नै आर्थिक रूपले स्वतन्त्र हुने मेरो लक्ष्यको सन्दर्भमा मैले कति प्रगति गरिसकेको छु मूल्याङ्कन गर्न जान्दछु। हुन त नेटवर्थमा यस्ता चिजहरू पनि आउँछन् जसमा पैसा आउँदैन। जस्तै त्यो वस्तु जुन तपाईको ग्यारेजमा अड्डिएको छ। पैसाको सोझो हिसाब यो हो तपाईको पैसाले कति पैसा बनाइरहेको छ, त्यसले तपाईँ आर्थिक रूपले कति दिनसम्म बाँच्न सक्नुहुन्छ। पैसा वास्तवमा सम्पत्तिको कोलमको नगद प्रवाहलाई दायित्ववाला कोलमसँगको तुलना हो। एउटा उदाहरण लिउँ। यसो भनौँ मसँग हरेक महिना सम्पत्तिवाला कोलमबाट $1000 नगद प्रवाह छ र मेरो खर्च हरेक महिना $2000 छ भने मसँग कति पैसा हुन्छ? अब हामी बकमिन्स्टर फुलरको परिभाषातर्फ लागौँ। उसको परिभाषाको हिसाबले म कति दिनसम्म जीवित रहन सक्छु। यदि हामीले एक महिनामा 30 दिन मान्यो भने यसको परिभाषाको हिसाबले म 15 दिनसम्म बाँच्न सक्छु। जब मैले आफ्नो सम्पत्तिबाट हरेक महिना $2000 को नगद प्रवाह हासिल गर्न थालेँ भने म पैसावाला भइहाल्नेछु। हुन त म धनी छैन, तर म पैसावाल अवश्य छु। हरेक महिना मेरो सम्पत्तिबाट मैले जुन आम्दानी पाउँछु त्यो मेरो महिनाभरको खर्चको लागि पर्याप्त हुन्छ। यदि मैले आफ्नो खर्चलाई बढाउन चाहे भने त्योभन्दा पहिले मैले आफ्नो सम्पत्ति बढाउने नगद प्रवाहलाई बढाउनु पर्नेछ। यो ध्यान राख्नुहोस्। यस बखत म आफ्नो तलबमाथि पटक्कै निर्भर रहेको छैन। मैले सम्पत्तिवाला कोलम भर्न ज्यान फालेर कोसिस गरेको थिएँ र म यसमा सफल पनि भएको थिएँ। अनि यही कारणले आज म आर्थिक रूपले स्वतन्त्र भएको छु। यदि आज मैले आफ्नो जागिर छोडिदिए भने पनि मेरो सम्पत्तिबाट यति नगद प्रवाह भइरहनेछ जसबाट मेरो खर्च सजिलै चलिरहनेछ। मेरो दोस्रो लक्ष्य भनेको मेरो सम्पत्तिबाट आउने अतिरिक्त नगद प्रवाहलाई सम्पत्तिवाला कोलममा नै हाल्ने हो। सम्पत्तिवाला कोलममा जति बढी पैसा जान्छ मेरो सम्पत्तिवाला कोलम त्यति नै बढिरहन्छ। मेरो सम्पत्तिवाला कोलम जति बढ्दै जान्छ त्यहाँबाट त्यति नै धेरै नगद प्रवाह भइरहन्छ। जबसम्म मैले आफ्नो खर्चमा भइरहेको नगद प्रवाह कम गरिरहन्छु तबसम्म म धेरै धनी बनिरहन्छु। याद राख्नुहोस्, मेरो आम्दानी शारीरिक परिश्रमबाट होइन दोस्रो तरिकाबाट भइरहेको छ। जबसम्म पुनर्लगानीको यो प्रक्रिया चलिरहन्छ म धनी बन्ने बाटोमा तीव्र गतिले हिँडिरहेको हुनेछु। धनीको वास्तविक परिभाषा हेर्नेको दृष्टिकोणमा हुन्छ। तपाईँ कहिले पनि अत्याधिक धनी हुन सक्नुहुन्न। यी सजिला उपायहरूलाई याद राख्नुहोस्। धनीहरू सम्पत्ति किन्छन्, गरिबहरूले केवल खर्च गर्छन्, मध्यमवर्गीयहरूले दायित्व किनिरहेका हुन्छन् तर सम्पत्ति किनिरहेको छु ठानिरहेका हुन्छन्। यो सँगै रिच ड्याड पुअर ड्याडको 9औं पाठ यहीँ सकिन्छ। 10औं पाठ छिट्टै नै हाम्रो च्यानलमा उपलब्ध हुनेछ।